प्रणतोऽस्मि नित्यं एतद् भवान् मैले सेकेन्ड नि त दादा ठिकै छ। हरि ओम श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्विता मादृशः अज्ञानातितमिश्रमीलितधियां यद्भानुरश्मीयते यन्निर्व्याजसुहृदरमासखकृपा गुम्फैकलभ्यं धनं तच्छ्रीरङ्गगुरोः पदाम्बुजयुगं निःश्रेयसे संश्रये। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूयैवास्तु भूयः। रङ्गीनेत्रशरेण ते स्वयं डाटा खोलिया था रंगीनेत्रशरेण ताडिततनुः शेते स्वयं सुन्दरो बद्धश्चम्पकमालया कुचतटी मग्नोऽञ्जनाद्रीश्वरः। भित्र खोलिया रहन्छ क्या छैन त रंगीनेत्रशरेण ताडिततनुः शेते स्वयं सुन्दरो बद्धश्चम्पकमालया कुचतटी मग्नोऽञ्जनाद्रीश्वरः। भोगापाटवलज्जया वटमः फणीन्द्रे पतत् रंगे शस्तव विस्मितेन मनसा गोदे परम तिष्ठति। त्यहाँ गरेछन् कि हाले छ बन्द भयो आज नै त्यही भएर हेर त। श्री गोदारंगमन्नार भगवान को जय। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत महानुभावहरू, भक्तिवती आमाहरू, सज्जन वृन्द, आज परम पावन ब्रह्म मुहूर्त मार्गशीर्ष व्रत को, धनुर्मास व्रत को आज चौथो दिन। आज मड़ई कणना ओनुने कैकरवेल आज युलपुक्कु मोहंदु कोडार्तेरी ओ दिनम पोल मेय करुत्तु पाजी अंदोरुडई परपनावन कैल आज पोल मिन्री वरम परिपोल निंददिरिंदु ताजाते शारंग मुदत्त शरमजय पोल वाजबुल हिनपेदिडाय नांगलुम मार हज नीराड महिजंदेलो रिंबावाय। यो गाथा द्वारा भगवती गोदामजीले भगवानलाई प्रार्थना गरी बक्सिन्छ, मेघलाई अनुरोध गरी बक्सिन्छ। अर्थात् धन्यार्थमा मेघ सदृश मेघको धर्म भएका आचार्यलाई प्रार्थना गरी बक्सिन्छ। आचार्यलाई प्रार्थना गरिन्छ कि दिव्य ज्ञान हजुरले वर्षा गरी बक्सोस् सबै जीवात्मा रूपी सस्यको कल्याणको लागि। हिजो पनि उत्तम पुरुषको प्रार्थना गरी बक्सियो, ओंगी उलालन्द उत्तमनि प्रपाडी आदिद्वारा। त हिजोको कथामा पनि हामीले यो अनुसन्धान गर्यौं भने हामीले यो व्रत गर्यौं भने प्रति महीना 3 पटक वृष्टि हुन्छ। उत्तम पुरुष भगवान वामनको गुणगान गर्यौं भने
जसले 3 पाउ पृथ्वीले संसार नापी बक्सियो भनेको 3 पाउ पृथ्वीको पनि वामन भनेको पनि भगवानलाई सम्बोधन गरेको आचार्यमा यो घट्दछ। भगवान वामनले त मागी बक्सियो, आचार्यले त दिई बक्सिन्छ। आचार्यले 3टा, यद्यपि भगवानले मागेर आफूले राखी बक्सिएन, एउटा हातले मागेर अर्को हातले देवराजेन्द्रलाई दिई बक्सियो। 3 पाउ पृथ्वीको न्युले राजा बलिलाई पनि आफ्नो अधीनमा गराइ बक्सियो। त्यस्तै चाहिँ आचार्यले पनि 3 पाउ पृथ्वी भनेको रहस्यत्रय तत्वत्रय यिनको दिव्य अर्थ अनुसन्धान गर्नुहोस्। रहस्यत्रयको अर्थ, त्यसको सारार्थ सार्थमार्थ अनुसन्धान गर्नुहोस्। यस्तो अवसर मलाई हजुरहरूले दिनुहोस् भनेर शिष्यहरूलाई आचार्यले अनुरोध गरी बक्सिएको 3टा श्री मन्त्र राख्ने अवसर मलाई दिनुहोस्, हजुरको जीवन धन्य हुन्छ भनेर आचार्यले भनिबक्सिएको हो। ध्वन्यर्थमा आजको गाथामा गोदामेजीले उभय विभूति का मालिक भइबक्सेका सर्वेश्वर भगवान श्री कृष्ण नन्दलाल यशोदानन्दन रूपले संसारमा आएर ब्रजमण्डलमा आएर आफूलाई दासको ठाउँमा राखेर विधेय भएर शेष भएर बालिकाहरूले भनेअनुसार भगवानले गरेको देखेपछि भगवानले पनि अनन्तकोटि ब्रह्माण्ड नायक साक्षात भगवान श्रीकृष्णले पनि ती ब्रजबालिकाहरू गोपाङ्गनाहरूले भनेको मानेको देखेपछि के अरू देवताहरूले मान्दैनन् त? स्वतः निस्सन्देह मान्दछन्। त्यस हुनाले अरूले मान्दैनन् भन्ने कति यहाँ शङ्का छैन। त्यस हुनाले एतासां तस्य च समागम काले किञ्चित् कृते सति स्वरूपलाभस्यात् किल। यी गोपाङ्गनाहरूले गोपाङ्गना र भगवानको सङ्गम हुँदा गोपाङ्गनाहरू चिरवियुक्त भइबक्सिन्थ्यो। ती गोपाङ्गनाहरूको भगवानका साथमा संयोग हुँदा त्यस्तो अवसरमा हामीले पनि भगवत भागवतहरूको लागि केही गर्न पायौँ भने हामी पनि कृतार्थ हुन्छौँ, हाम्रो जीवन पनि धन्य हुन्छ भनेर देवताहरूले नि सोच्दछन्। त्यस हुनाले द्रवन्ति दैत्याः प्रणमन्ति देवता भनेअनुसार भगवत शरणागतका लागि अरू देवताहरू पनि अनुकूल भइबक्सिन्छ। यो जान्ने कुरा हो। भगवत समाश्रयण कर्तॄणाम इतर देवताः स्वयमेव आगत्य उपस्थिता भवन्ति किल। सबै देवताहरू आएर हामीले हजुरलाई के सहयोग गरौँ, कहीँ कहीँ त्यस्तो भगवानको शरणागति नहुँदासम्म विघ्न गर्दछन्। यदि भगवानको शरणागत भए भने हाम्रा बकरी त बन्दैनन् नि, हाम्रा बोका बन्दैनन्, हाम्रो हातबाट छुट्छन्, फुत्कन्छन्। अहिले त यिनीहरूलाई हामीले प्रयोग गर्न पाइएको छ भनेर भगवानको शरणागति हुन कसरी चाह्यो भने पत्नी रूपमा तिनै देवताहरूले विघ्न गर्दछन्, पुत्र रूपमा तिनीहरूले विघ्न गर्दछन्, मित्र रूपमा हुँदैन। अहिले कहाँ त्यस्तो हो नि, सकिँदैन, गर्न सकिँदैन भन्दछन्। के सकिन्छ त? नरकमा झर्न सकिन्छ? भगवानको शरणमा पर्न सकिँदैन, नरकमा झर्न सकिन्छ? कस्तो बडा दुःखको कुरा हो। मान्छेले देखेका छन्, जानेका छन्, कति आए कति गए, जीवन बर्बाद भयो। प्रत्येक मनुष्यले मातृगर्भमा प्रतिज्ञा गरेको हो भनेर गरुड पुराणमा पण्डितहरूले सुनाउँदछन्। तर तिनै पण्डितहरू नै आफै गाढ अन्धकारमा, अज्ञान अन्धकारमा मस्त निदाएका छन्। थाहा छैन। कथा सुनाउने बेला हामीले प्रतिज्ञा गऱ्यौँ भगवानको शरणमा पर्ने भन्दछन्। शरणागति भन्ने के हो? लकिरका फकिर, हामी त सनातनी। अरे सनातनी के हो? सनातनी भनेको जे उहिलेदेखि जे गरिआएको नराम्रो कुलाइन हो त्यही सनातनी हो। विकृति जे हामीले अँगालेका छौँ त्यही सनातनी हो त होइन। शास्त्र सम्मत कुरा के छ त्यो हेर्नु पर्यो नि। त्यस हुनाले भगवान श्री हपते श्रीमन नारायणको एकदम बेरोक टोक उदार चित्तले भगवानको शरणागति
गर्नु नै वास्तवमा सनातन धर्म हो। सबै शास्त्रको अन्तिम निर्णय तमेव विदित्वा अतिमृत्युमेति नान्यः पन्था विद्यते अयनाय। श्रीपति श्रीमन्नारायणको शरणागति नगरिकन कल्याण छैन हो। यो ज्ञान भएर भगवत शरणागत भइसकेपछि देवताहरूले विरोध गर्दैन, देवताहरू अनुकूल भई बक्सिन्छ। हे राम तुम्हारे चरणों में एक बार भी भक्ति हो जाए, दो चारों की तो बात ही क्या, संसार उसी का हो जाए। को हुँदैन र। देवताहरूको हिम्मत छ विरोध गर्ने, तर भगवानको शरणमा नपर्दासम्म विघ्न गर्दछन्। किनभने भगवानको शरणमा नपर्ने भने स्वतन्त्र देवताको उपासना गर्छन् भनेर। देवताहरूको पनि केही बुद्धि छ त नि, छैन नि त। देवताहरू पनि त भगवानकी मायामा बाँधिएका त छन् नि हजुर। जसलाई भगवानले कृपा गरी बक्सिन्छ त्यसले मात्र जान्न सक्दछ। देव मनुष्य यक्ष गन्धर्व किन्नर सब भगवान की माया का वशीभूत छन्। देवैरपि सुदुस्त्यजा अन्यथा वैष्णवी माया देवैरपि सुदुस्त्यजा कथम त्याज्या भवेत् पुंभिः सप्ताहोतः प्रकृतितः। भागवतको महात्म्यमा बताएको छ। देवताहरू पनि तर्न सक्नुहुन्न भगवान की मायामा मोहित भएर। त्यसो हुनाले तर भगवानका शरणमा परिसक्दछन् भागवतहरू, प्रपन्नजनहरू हो। अब यिनीहरूको विरोध गरियो भने त भगवानले हामीलाई अपरेसन गरी बक्सिन्छ भनेर ती देवताहरू पनि विधेय भएर अनुकूल भएर आइबक्सिन्छ भगवत शरणागतका लागि, त्यही भनी बक्सिन्छ। त्यसो हुनाले हामीले पनि स्वपुरुषम अभिवेक्ष्य पाशहस्तम वदति यमः किल तस्य कर्णमूले परिहर भगवत कथा सुमत्तान प्रभुरहम अन्य नृणाम न वैष्णवानाम। यमराजले दक्षिण दिशाका दिक्पालले स्वयंवरी बक्सिन्छ यमदूतहरूलाई। वैष्णवको म मालिक होइन, भगवत कथामा प्रमत्त भएका भगवत शरणागतका सामने नजानु है तिमीहरू, टाढैबाट नमस्कार गरेर जानु भनेर भनी बक्सियो। अरू देवताहरूको पनि त्यही हाल हो। त्यही कुरालाई भक्तिसार सूर्यले बताइबक्स्यो नगच्छत पुरत भन्ने सूक्तिमा। एवं भगवत समाश्रयण कर्तृण मित्र देवता अनुवर्तनम कुर्यु। तो भगवत शरणागतलाई अरू देवताहरूले पनि अनुकरण गरी बक्सिन्छ, उनको सेवाको लागि पछाडि लागि बक्सिन्छ। केही हामीले किञ्चित कार्य गरौँ उहाँहरूको लागि, उहाँलाई हामी सहयोगी बनौँ, विरोधी नबनौँ भनेर चाहन्छन्। त्यस हुनाले यहाँ गोदाम्बरीको यस्तो पवित्र दूरदर्शिता कि कस्तो सुन्दर यो मेघदूत कैलाशले लेखिबक्स्यो, तर यहाँ अझ गहिरोसँग अनुसन्धान गरी बक्सिन्छ गोदामजीले। अतो वर्ष देवता पर्जन्य अहम एतत् समागम काले किंचित कृत्य प्राप्त स्वरूपम भविष्यामि। मेघ देवताले त्यति बेला, मेघ देवता भनेको मेघका अधिष्ठाता देवता, यो अनुसन्धान गरेको विषय हो। मेघ त जड हो। धूमज्योति सलिल मरुताम सन्निपात क्वमेघ। तर ती मेघ का जो अधिष्ठाता देवता चेतन हो, संवर्तक मेघ। त मानव त्यति बेला यो अनुसन्धान उत्प्रेक्षा पर्जन्य अहमेतत् समागम काले वर्ष देवता पर्जन्य, वर्षा का देवता जो पर्जन्य हुनुहुन्छ, पर्जन्य का अधिष्ठाता देवता, उनले अहम एतत् समागम काले भगवानसँग यिनीहरूको संयोग हुने बेलामा मैले पनि यहाँहरूलाई केही सेवा गरेर मेरो पनि स्वरूप रक्षा होस्, म पनि कृतकृत्य हुन्छु भन्ने सम्झेर त्यति बेला आएर मैले पनि हजुरहरूलाई के सेवा गरौँ, मैले हजुरहरूलाई गर्न योग्य केही सेवा छ र भनिबक्स्योस् न भनेर प्रार्थना गरे मेघ देवताले। अनि त्यति बेला यिनी गोपिनीहरूले यसो प्रकारले हजुरले गर्ने हो भनेर पत्र लेखेर विवरण बताएर यस्तो काम यसरी गर्नु भन्ने कुरा यो आजको गाथामा बताइन्छ। ध्वन्यर्थमा आचार्यलाई स्वरूपज्ञ शिष्यहरूले, विनय सम्पन्न शिष्यहरूले प्रार्थना गरिएको हो।
अन्य प्रदेशमा कथा सुनौ। समुद्र वर्ष नेत्र एकम त्वं हस्तं मा गोपय समुद्रान्तः प्रविश्य पूरयित्वा शब्दित्वा आरुह्य कल्पादिभूतस्य विग्रहवद्देहे श्यामतां प्राप्य महासुन्दरभुजस्य पद्मनाभस्य हस्ते चक्रवद् विद्युतं प्रकाश्य दक्षिणावर्त शंखवत् स्थिरं गर्जित्वा अविलंबं शार्ंग विसृष्ट सरवृष्टिवत् सुखाय लोके वृष्टिं कुरु अस्माभिः अपि मार्गशीर्षावगाहनाय संतुष्य भोजानि तास्मच्छन्दः। अर्थात हे वृष्टि गर्ने भएका मेघ देवता, हजुरले एउटा हात नखुम्च्याउनुहोस् भने के हो त? दुईटा हात हुन्न र, अथवा धेरै हात होला भने एउटा हात भनेको दिने मात्रै हात, दद्यादेव न प्रतिगृह्णीयात्, मेघले दिन मात्रै जान्नुहुन्छ। हजुरको दिने जो हात हो त्यो आफ्नो औदार्य गुणलाई कति पनि नखुम्च्याई बक्सियोस्, कंजूसी नगरी बक्सियोस्। कसरी गर्ने त, के गर्ने भनी बक्सेला हामीले बताउँदैछौँ। समुद्र से अथ प्रविश्य, समुद्रको तल सतह तक तल तक गएर, माथि माथि होइन तलस्पर्शी पिँधसम्म गएर, अनि त्यो समुद्रको जललाई हजुरले टन्न पिएर, पेट भरिने गरी पिएर, अनि आकाश रूपी आँगनमा आएर राम्रोसँग गर्जना गर्नुहोस्। कसरी गर्जना गर्ने, कस्तो भएर गर्जना गर्ने? भगवानको श्री विग्रह जस्तो पहिले हजुर श्याम भइबक्स्यो। मेघ श्यामम, भगवानलाई भनिन्छ नि मेघ जस्ता श्याम भगवान भइबक्सिन्छ। सृष्टिका प्रारम्भमा सारा ब्रह्माण्ड भगवानका उदरमा भएको, त्यसलाई प्रकट गर्ने बेलामा भगवान मेघश्याम भइबक्सिन्छ। अरू बेला नि भगवान मेघश्याम नीलमणि जस्ता भइबक्सिन्छ। त भगवानको विग्रह जस्तै श्याम वर्ण भएर, अनि पानी कसरी पार्ने पर्खनुहोस्, नात्तिनुहोस्। महासुन्दर भुजस्य पद्मनाभस्य हस्ते चक्रवत् विद्युतं प्रकाश्य, सुन्दर बाहु, विशाल बाहु छन् जसका, जसका विशाल बाहुमा उभय विभूति नै सुरक्षित भइराख्या हुन्छ। उभय विभूति भगवानका बाहु छायामा अटाउँदछ। बाहु छायामा अवष्टभ्य भनेर बताएको छ। त्यस्ता भगवानका दिव्य बाहुमा विराजमान चक्र जस्तै चम्केर कोटि सूर्य समप्रभ, सुदर्शन महाज्वाला कोटि सूर्य समप्रभ बताएको छ। त्यस्तो अत्यन्त देदीप्यमान सुदर्शन भगवान जस्तै हजुर पनि बिजुली चम्केर, अनि अझै कसो गरे त? दक्षिणावर्त शंखवत् स्थिरम गर्जित्वा, भगवानको जो पांचजन्य शंख, देब्रे बाहुलीमा विराजमान भएको पांचजन्य शंख दक्षिणावर्त दाहिने घुमेका भइबक्सिन्छ। त्यसो हुनाले दक्षिणावर्त शंख जस्तै स्थिर गर्जना गरेर, कस्तो गर्जना त? सघोषो धार्तराष्ट्राणाम हृदयानि व्यधारयत्, भगवानको जो पांचजन्यम ऋषिकेशो देवदत्तम धनञ्जय भने अनुसार जब भगवानले पांचजन्य शंख ध्वनि गरेपछि भागवतहरूका प्रतिकूल भएका धृतराष्ट्रका सन्तानहरू अद्यैव नष्टम कुरुणाम बलमिति धातराष्ट्रा मेनिरे भनिबक्सिन्छ भाष्यकार रामानुज स्वामीजीले गीता भाष्यमा। त त्यस प्रकारले पांचजन्य शंख जस्तै स्थिर गर्जना गरेर, अनि अविलम्बम शार्ङ्ग विसृष्ट सरवृष्टिवत्, त्यसपछि अविलम्ब भगवान शार्ङ्ग धनुष, भगवानको हातमा विराजमान जो शार्ङ्ग धनुष छ, शार्ङ्गम सदाहम शरणं प्रपद्ये रक्षोसुराणां कठिनोग्रकण्ठत् छेदत् शरत् चोडितरं यज्ञानिनादश्रवणात् सुराणां चेतांसि निर्मुक्त भयानि सद्य भवन्ति दैत्या शनिबाण वर्षि, दैत्यरूपी अधम जनहरूमा जो मानव वज्र भेदन गर्नको लागि बाण वृष्टि हुन्छ, त्यस्ता शार्ङ्ग भगवानको बाहुमा विराजमान भएको शार्ङ्ग धनुष जस्तै, शार्ङ्ग धनुषबाट स्वरवृष्टि बाण वृष्टि भए जस्तै, त्यस प्रकारले। अनि कसरी गर्ने त? लोके सर्वेषां सुखाय, सबैको सुखको लागि वर्षा गर्नुहोस्, दुःखको लागि होइन। हजुरको स्वभाव कस्तो छ? भगवानको स्वभाव बरु
पापी र पुण्यात्मा हेरेर उनको कर्म अनुकूल हजुरले पुण्यात्मालाई सुख दिइबक्सिन्छ, के अरे भगवानले पुण्यात्मालाई सुख दिइबक्सिन्छ, पापात्मालाई दुःख दिइबक्सिन्छ भने हजुरले त्यस्तो गरिबक्सिन्न। हजुरले त पक्षपात नगरिकन पापीका घरमा पनि वर्षा गरिबक्सिन्छ, पापीका खेतमा पनि पुण्यात्माका खेतमा पनि वर्षा गरिबक्सिन्छ। त्यसो हुनाले सर्वेषां सुखाय, लोकमा सबैको कल्याणको लागि वृष्टि गरिबक्सियोस्। अनि हामीलाई पनि आनन्दपूर्वक मार्गशीर्ष व्रताङ्ग स्नान गर्न पनि अनुकूल हुने गरी वर्षा गरिबक्सियोस्। तो व्याख्यामा श्री केशवराज सूर्यले भनिबक्सिन्छ, गम्भीर स्वभाव विशिष्ट है वर्ष निर्वाहक देवता। हजुर कस्ता भइबक्सिन्छ भने भगवान श्रीमन नारायणले पालन गर्ने महत्त्वपूर्ण काम आफ्ना अधीनमा राखेर सृष्टि र संहार जो काम हो त्यसको काम ब्रह्मा र शिवजीका शिरमा राखिदिएर भगवानले स्वरूपानुरूप व्यापार रक्षा गर्ने, सृष्टिको पालन गर्ने स्वरूपानुरूप व्यापार गरिबक्सिन्छ। स्वयं सृष्टि र संहार उनीहरूका अन्तर्यामी भएर सृष्टि र संहार गराइबक्सिन्छ। सद्वारक सृष्टि र सद्वारक संहारलाई त्यस्तै झैँ लौकिकानां बन्धन मोचन व्यापार रूप कर्म, त्यस्तै लौकिकहरूलाई बन्धन दिने, मुक्ति दिने भनेको नरकमा लाने, स्वर्गमा लाने इत्यादि क्रूर कर्महरू यमराज इन्द्रादि देवताहरूका शिरमा राखेर लगाइदिएर भगवानले सबैको रक्षा गर्ने काममा बसिबक्सेको हुन्छ। भगवानले हजुरलाई अहमिव जगदार हस्तेन संस्पृश्य रक्षितुम समर्थ, तिमी पनि म जस्तै जगतलाई उपकारले गिलो भएको हातले रक्षा गर्न समर्थ छौ भनेर भगवानले हजुरलाई सम्मान गरे होइन, बहुमान गरे होइन। तिमी म जस्तै छौ, मेरो जस्तै गुण तिमीमा छन्, तिमीमा क्रूर स्वभाव छैन भनेर भगवानले हजुरलाई बहुमान गरेको हुनाले लौकिकहरूको निचता हेरेर त्यस्तो नहुनुहोस्। भगवानको महानता हेरेर भगवानको अनुकूल हजुर भइबक्सियोस्। हजुरको महत्व अनुकूल हजुरले वर्षा गरिबक्सियोस्, हजुर सुहाउँदो काम गरिबक्सियोस्। गोपाङ्गनाहरूले मेघलाई पनि आदेश दिइबक्सिँदैछ, मेघाधिष्ठात्री देवतालाई। अनि समुद्र वर्ष नेत्र भनेको कुनै केही भागमा मात्रै वर्षा गरेर होइन, सर्वत्र वर्षा गर्ने। पुण्यात्मा र पापात्माको भेद गरेर होइन, सबैलाई वर्षा दिइबक्सियोस्। अनि अस्मदीय भाग्यानुभवित्री देशतया त्वमितः परमेवं संकोचेन न पश्य। हजुरले हाम्रो भाग्य अनुभव गर्ने यो ब्रजमण्डलमा वर्षा गर्दा संकोच नगरेर सबैतिर एकनास लोक सबैलाई सुख हुने गरी हजुरले वर्षा गरिबक्सियोस्। त यहाँ गोपी कसरी त पापानां वा शुभानां वा इति वदन्तीनां अस्माकं प्रकारो भवितव्य अरे। हजुर हामी जस्तो हुनु पर्यो। वदन्तीनां अस्माकं भनेको आफ्नो जातीय रूपले, जस्तै पापानां वा शुभानां वा वदन्तीनां अस्माकं प्रकारो भवितव्य। जस्तै भगवती जानकीले हनुमानजीले यी अपराधिनी राक्षसीहरूलाई मैले चित्रवध गर्दछु भन्दा पापानां वा शुभानां वा बधारहानां प्लवङ्गम कार्यं करुणम आर्येण न कश्चिन्नापराध्यति भनेर हनुमानजीको हातबाट ती राक्षसीहरूलाई रक्षा गराइबक्सियो, अभय दिइबक्सियो। तिनीहरूले यद्यपि सीतामाजीको अपराध गरेका थिए, वचनद्वारा कर्कश वाणी प्रयोग गरेर यसलाई काट्छौँ मार्छौँ भनेर त्यस्तो भने पनि उनीहरूले भने उनीहरूको स्वभावले, तर भगवती जानकीले विजय प्राप्त गरेर भगवान रामले रावण आदिलाई संहार गरेर विजय लक्ष्मी प्राप्त भएपछि हनुमानजीले आएर अब भगवानले विजय प्राप्त गरिबक्स्यो, हजुरलाई दुःख दिने राक्षसीहरूलाई मैले चित्रवध गर्दछु भन्दा बाबु त्यस्तो गर्न हुँदैन नि। श्रेष्ठ व्यक्तिहरूले चाहे पापी होस् चाहे पुण्यात्मा होस् सबैमा
करुणा गर्न पर्दछ। करुणाको अर्थ के हो? कसैको दुःख नदेख्नु, दुःख नदेखेर त दुःख दूर गर्नु। यिनीहरू पनि त दुःखी छन् नि, यिनीहरू पनि पराधीन छन्। यिनीहरूलाई दुःख दिएर हामीलाई के लाभ हुन्छ त? हामीले त यिनीहरूलाई प्रसन्न पार्न पर्दछ, सधैँको लागि प्रसन्न हुन सकुन् त्यो गर्न पर्दछ। यिनीहरूलाई पनि भगवत शरणापन्न गराएर सधैँका लागि परम आनन्द प्राप्त गर्ने पो प्रयास गर्ने। यिनीहरूलाई दण्ड दिएर के अर्थ हुन्छ त? रुन्छन्, दुःखी हुन्छन्, त्यही न हो। त्यसलाई दुःखी भएर आफू सुखी हुने अनुभव गर्ने हो त भन्ने हाम्रा पङ्क्तिबाट भगवती जानकीले भन्ने त्यो स्वभाव हाम्रो छ भनेको अर्थ। त्यस्तै चाहिँ हजुरले पनि पापीहरूलाई पनि कृपा गर्ने गरी वर्षा गरी बक्सियोस्। हजुर त्यस्तै स्वभावको भइबक्सियोस्। अनि यिनीहरूले कामलाई लिएर कुरा गरिबक्सिन्छ, नाम लिइबक्से छैन भन्दा यो बालक स्वभावले गर्दा त्यसो पनि बक्सिएको। समुद्र वर्षा नेत्र मेघ नभनेर यो बालक स्वभावले त्यस प्रकारले भनिबक्सिएको। उनको कामलाई नामद्वारा उच्चारण गरिबक्सियो। यस्ता हे पानी पार्ने देवता, मेघ नभनेर हजुरले एउटा हात नखुम्चाइ बक्सियोस्। हजुरको उदारता जो छ अलिकति पनि खुम्चाउनु भएन। हातको अर्थ के हो त? दान, रक्षा गर्ने, दान गर्ने। हजुर भगवान जस्तो हुनु भएन। गोपनम च आदानम चेतनानाम पुण्य पाप गणनया जीवन प्रदान रूप संकोच बद ईश्वर गोष्ठीम अवलोक्य विषमतया वर्षो न कर्तव्य। भगवानले पुण्यात्मा पापात्मा जीवात्माहरूको कर्म अनुसार उनीहरूलाई फल दिई बक्सिन्छ। हजुरले त्यस्तो भगवानको स्वभावलाई हेरेर नगर्नु होला। भगवती जानकीको स्वभावलाई हेरेर पापीलाई पनि पुण्यात्मालाई पनि सबैलाई रक्षा गर्न पर्दछ भन्ने स्वभावले हजुरले सबैका घरमा वृष्टि गरी बक्सियोस्। न कश्चिन् नापराध्यति इति पापमेव उपहारीकृत्य रक्षन्ति नाम। तिनका पापलाई नै भेटी गराएर, पापलाई नै उपहार मानेर रक्षा गर्ने भएकी हाम्री सीतामाजी भइबक्सिन्छ। हाम्रो स्त्रीहरूको जो स्वभाव छ त्यसलाई अनुसन्धान गरेर हजुरले सबैतिर एक रूपले निष्पक्ष भएर सबैलाई सुख होस् भनेर पानी पारिबक्सियोस्। ल म पारिहालेँ पानी, म गर्दना गरेँ, पानी पारिहालेँ भन्दा होइन, त्यसरी हाततिर होइन। समुद्रमा तल गएर एकदम गहिरो तल गएर चिसो शीतल जल टन्न भरेर लिएर आउनुहोस् र अनि कहाँ गएर त साना साना ती भङ्गालमा होइन, बङ्गाल देश, बङ्गालको खाडीको भङ्गालमा गएर थोरै ती सगरपुत्रहरूले खनेको सानो समुद्रबाट होइन, विशाल समुद्रबाट पर्याप्त जल लिएर वर्षा गरी बक्सियोस्। साना साना एउटा उपसमुद्रहरूमा होइन, महासमुद्रमा गएर तत्रापि कुल प्रदेश नभवितव्यम, तिरा होइन, माझमा गएर बीचमा गएर बेस्तरी डुब्की लगाउनुहोस्। त्यहाँ पनि माथिको जल होइन, तलैको जल। कसरी त यसरी जल उभाउनुहोस्, समुद्रको जल यसरी जल लिनुहोस् मानो समुद्रमा बालुवा मात्रै रहोस्। त्यस प्रकारले पुरै जल लिएर अनि कसो गर्ने त? खुसुक्क नदिनुहोस्, खुसुक्क पानी नपार्नुहोस्। गडराङ गुडरुङ गर्जना गरेपछि सबैलाई ओहो पानी पर्ला भनेर सबैलाई हर्ष उत्साह होस्, मानो बाजा बजेर कोही नाच्न आए झैँ गरून्। त्यस्तो होइन कि रात्रिमा मठसत्र गराउने जस्तै। मठसत्र न्याय जस्तो होइन, रात्रिमा मठ भोजाइ तार इव भनेको एउटा कथा छ। यसमा यसलाई मठसत्र न्याय भन्छ। मठ भोजाइ तार भनेको मठसत्र न्याय जस्तै। हजुरलाई यो
आचार्यहरूलाई त सबैलाई थाहा छ। थाहा नभएकालाई निवेदन, मठसत्र न्याय भनेको कुनै बालक वृद्धावस्थामा जन्मेको बालक धेरै पुलपुल्याए, सन्तान भएन, धेरै व्रतहरू गरेर वृद्धावस्थामा छोरो जन्म्यो, शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्न थाल्यो, तर त्यसलाई धेरै पुलपुल्याए। बाआमाले धेरै पुलपुल्याउनु भयो। पुलपुल्याएपछि के हुन्छ त? धेरै पुलपुल्याएपछि बिग्रन्छ छोरो। लालयत पञ्चवर्षाणि 10 वर्षाणि ताडयत प्राप्ते तु 16 वर्षे पुत्रम मित्र बदात्रयत। त्यो सानैदेखि त्यो प्रक्रिया गराउनु पर्दछ नि। त्यो गरेनन्। उही बाच्छालाई, सानो बाच्छालाई राम्रो लाग्दछ र गिजाउँछन्, उसँग सिङ्गौरी खेल्छन्, पछि त्यही बानी हुन्छ, उसको मार्ने बानी हुन्छ, मार्के हुन्छ त्यो बाच्छो, अनि पछि त्यसले कानला मुनि हुर्याइदिन्छ, अङ्गभङ्ग गरिदिन्छ। त्यस्तै चाहिँ बाच्छालाई सधैँ गिजाइरहँदा सिंह उम्रदा हान्छ है, जिस्क्याइरहँदा कुटेर शिशुमा झर्को लगाइदिँदा पार्दा पुलपुल हुन्छ दुष्ट फटहा बदमास ठुलो हुँदा। सानैमा त्यसमा गरे शुभ कुरा राम्रो पछि हुन्छ है, बाच्छालाई सधैँ गिजाइरहँदा सिंह उम्रदा हान्छ है। सानैमा केटाकेटीलाई सम्झाउनु पर्ने हो नि। पछि बदमास हुन्छ, फटा हुन्छ, दुष्ट हुन्छ, उद्दण्ड हुन्छ, उच्छृङ्खल हुन्छ, अनियन्त्रित हुन्छ। त्यस्तै चाहिँ पुलपुल्याएको छोरो पढ्न भनेर बाआमाले, पिताजीले विद्यालयमा पठाउनु भयो। विद्यालयमा जाँदो रहेछ, बाटामा नै अबारा केटाहरूसँग खेल्ने गर्ने, अनि साँझपख घर आउने। बाआमाले पढेर आयो भन्ने सम्झेछन्। आखिरमा कुनै त्यो बालकका साथीहरूले एक दिन भेटिए। बाबु, हाम्रो बाबुले राम्रोसँग पढ्छ, तिमीहरूसँग सँगै गएर पढ्छ भन्दा, हजुरका छोरा त जाँदै जानुहुन्न, कहाँ पठाउनुहुन्छ र? त्यही विद्यालयमा। उहाँ त जाँदै जानुहुन्न, होइन यो कहाँ गएछ भनेर पिताजीले त्यसलाई सोधपुछ गर्दाखेरि केही उत्तर दिन सकेन। अनि त्यहाँ तँलाई बदमास भनेर यसो हप्काउनु भयो। हात उठाएर पिट्न खोज्नु भयो, तर पिट्न सक्नु भएन। उठाएर ल्याएर यसरी गाला यसो छुवाउनु भयो मात्रै थियो। कहिल्यै पनि हप्की दप्की नपाएको त्यो, त्यसलाई त रिस उठ्यो। त्यसले बाको हितलाई सम्झन सकेन, पचाउन सकेन। यी कचकचे बुढाबुढीहरूले मलाई त उता गए आमा भनाउँदिले नि कचकच गर्छन्, यता बाउ भनाउँदिले कचकच गर्छन्। यस्ता कचकचे बुढाबुढीको साथमा रहन भन्दा त जहाँ जान्छु वहीँ जे गर्छु गर्छु भनेर अनि मातापितासँग सम्बन्ध विच्छेद गर्दछ। त्यसले माटाको घैँटामा पानी र गोबर घोल्दछ, अनि पानी र गोबर घोलेर अब यी बुढाबुढीसँग मेरो सम्बन्ध छैन, जुठो काट्टो सकियो सकियो खल्को खल्को भन्छ र अनि त्यो पिना ढुङ्गाले फोर्दछ। त्यहाँबाट पानी चुउँछ, त्यो गोबर घोलिएको पानी, अनि त्यसैले नुहाएर ल यिनीहरूसँग मेरो सम्बन्ध छुट्यो भनेर त्यो घैँटो आँगनमा पछार्छ र बाबुआमातिर हेर्दै नहेरिकन सरासर जान्छ त्यहाँ। त्यसले आफ्ना तर्फबाट सम्बन्ध विच्छेद गर्दछ। मातापिताले गर्नुहुन्न, त्यो एकहोरो सम्बन्ध विच्छेद। तर त्यसले मातापितासँग ममता तोडे पनि मातापिताको ममता टुट्दैन। आमा रुनुहुन्छ साह्रै, अनि अब आमा पनि रुनुहुन्छ, पिताजीलाई पनि त कहाँ जाला के गर्ला भन्ने चिन्ता त छ नि। यसले थर्काएको हो, एकछिनपछि त आउँछ नि भनेर धैर्य धारण गर्ने सामर्थ्य पिताजीमा भए पनि माताजी अधीर हुनुहुन्छ वात्सल्य भएको हुनाले। मेरो बाबु कहाँ जाला, दुःख पाउला, जानुहोस् न, त्यसलाई लिएर आउनुहोस् भन्दा ए मूर्ख आइजा आइजा, तेरी आमा रोइन आइजा भन्दा झन् टाढा जान्छ। नजिक बोलाउनु खोज्दा झन् टाढा जान्छ। अब त्यसलाई बोलाउनु जाने हो भने कुनै कुनै रिसाएको बालक आमाले बाबु यता हो भन्दाखेरि आमातिर हेरेको छ, अनि आउन्न आउन्न भन्दा पछाडितिर उल्टा हिँड्दा पछाडि खाल्टो छ, खाल्टा पर्ने भयो नि त। अनि आमाले अब म उसलाई लिन गएँ भने ऊ झन् पछाडि उल्टा मतिर हेरेर अनि उल्टा पछि गयो भने खाल्टो देख्दैन र खाल्टा परेर मर्छ भनेर आमा जानुहुन्न। जस्तै त्यस्तै नगएर रक्षा गर्नुहुन्छ। त्यहाँ नगएर रक्षा गर्नुहुन्छ, गए खाल्टा परिहाल्छ।
त्यस्तै चाहिँ अनि त्यो पिताले के गर्नुभयो त, पिताले अब त्यो पुत्रलाई बोलाउँदा झन् टाढा गयो। अब के गरे त, यसलाई कहाँ जाँदो रहेछ, यसले नदेखिने गरी पिता जानुहुन्छ। पिताजी त्यो बालकले नदेख्ने गरी त्यो बालक जान लायो। उसका पदचिन्हलाई हेर्दै हेर्दै पछ्याउँदै पछ्याउँदै पिताजी जानुहुन्छ। त्यो एउटा ठुलो सहरमा पुग्दछ। सहरमा सबैले बस्न त दिँदैनन्, कुकुरदेखि सावधान भनेर लेख्या हुन्छ। अतिथि देवो भव त गाउँमा हुन्थ्यो। अब अहिले त त्यो संस्कार हराइसक्न लाग्यो। अहिले त कोही आइहाल्यो भने हजुर यहाँ बास छैन भन्छन्। त्यो त्यत्तिकै नराम्रो संस्कार आएको छ। अतिथिर यस्य भग्नाशो गृहात् प्रतिनिवर्तते सतस्मै दुष्कृतम दत्ता पुण्यमादाय गच्छति। जसका घरबाट अतिथि निराश भएर दुखी भएर फर्कन्छन् भने ती अतिथि त्यसका घरको पुण्य लिएर जान्छन्, पाप त्यसलाई दिएर जान्छन्। त्यस हुनाले सबैको देवता हो अतिथि। सर्वस्याभ्यागतो गुरु, सबैको पूज्य हुन्छन् अतिथि। त्यो परम्परा प्राय अहिले हराइसक्यो। उनी पनि घुम्दै घुम्दै गए, कहीँ पनि भेटेनन्। एउटा सहरमा एउटा मन्दिर थियो, एउटा संस्था मठ थियो, आश्रम थियो, के थियो, त्यहाँ गयो त्यो केटो। भोक प्यासले आत्तिएको थियो। हजुर यसो आज यहाँ बास पाइन्छ, आएकालाई आश्रय दिए त्यहाँ आश्रममा। ल बस भने केही खाछौ कि न, केही भोकै आएको छु हजुर, बिहानै हिँडेको, कहीँ केही खान पिउन पाइएन। बाबालाई थर्काए जस्तो हो त। उहाँ त दुध चुस्ने सीता उकल्ने, दुध मुछ्यो अनि मुछेर त्यो दुध पिउने, प्रसाद दुधमा बेसरी मुछ्यो, दुध पियो अनि सीता छोडिदियो। त्यसो गरेर थर्काएकोले आज यहाँ भोकले आत्तिएको छ। अनि त्यहाँ बिहानको चिसो खिचडी सिचडी के थियो होला, यस्तै धनुर्मासमा पुगे कि कहिले पुगे। अनि महात्माले खिर्चो सिर्चो दिए, पुङ्गल सुङ्गल खाए हाम्रा कमल बाबुले चाहिँ। अनि त्यो पुङ्गल खाए, पानी पिए, थाकेका मस्त निधाए। टाढाबाट सबै त्यो दृश्य देख्नु भएको छ। घरमा कस्तो थर्काउँथ्यो यस्तो उस्तो भनेर आज चिसो पुङ्गल खाएर बसेको छ भन्नुभयो पिताजीले मनले। अनि त्यो बालक निधाइसकेपछि त्यो आश्रमका जो व्यवस्थापक प्रबन्धक हुनुहुन्छ उहाँसँग भेट गर्नुहुन्छ पिताजीले। यो भर्खरै यस प्रकारले भोजन गरेको त्यो बालक मेरो एउटा मात्र सहारा छोरो हो, बुढेसकालमा जन्मेको। यसलाई भलो होस् भनेर मैले चाहँदा यसले अब उल्टै हामीसँग सम्बन्ध विच्छेद गरेर यहाँ आएको छ। त्यसले सम्बन्ध विच्छेद गरेर त हामीले त सम्बन्ध विच्छेद त गर्दैनौँ नि। त्यसैले त्यसलाई खाना पिउन जे लाग्छ, जहिलेसम्म यहाँ बस्न दिनु होला। त्यसलाई कति लाग्दछ महिनाको, त्यसको डबल त्रिबल मैले दिन्छु। अहिले नै पहिल्यै अग्रिम केही रुपियाँ मैले दिएर जान्छु भनेर त्यसलाई हिसाब सोध्नुभयो महिना कति लाग्छ भन्दा उनले भन्यो होला नि 1000 2000। र त्यसको मैले प्रति महिनाको अब 4000 1000 लाग्छ भने 2000 लाग्यो 4000 मैले दिन्छु। र 2-4 महिनाको पहिल्यै दिएर छोडेर जान्छु भनेर पिताजीले दिनुभयो। अनि त्यो बालकलाई नभनिदिनु तिम्रा बा यहाँ आउनुभयो थियो भनेर, यहाँसम्म पनि मेरो पिछा छोडेनन् भनेर फेरि यहाँ नि छोडेर जान्छ भन्नुभयो पिताजीले। त्यो पुत्र निधायो, पुत्रलाई थाहा नहुने गरी त्यो प्रबन्धकलाई पैसा दिएर पिताजी जानुभयो। पिताजी फर्केर घर आउनुभयो। त्यसले रक्षा गर्लान् नि, खाना पिउन देलान् नि भनेर सन्तोष गर्नुभयो, जिम्मा दिनुभयो। साक्षात् पिताजीलाई परित्याग गरेर, न पितालाई पिता मानेर, न रक्षकलाई रक्षक मानेर भर परेकालाई त्यहाँबाट पनि तिनीका माध्यमबाट पनि त्यसले हाम्रो माया ममता पाओस् भनेर उसका माध्यमबाट त्यो ममता दिनको लागि पैसा दिएर छोड्नुभयो पिताजीले। अनि भोलिपल्ट बिहान त प्रबन्धकलाई आदेश दिएछ, फेरि नराम्रो गरे फेरि पिताजी रिसाउनु होला भनेर। अनि प्रबन्धकले बिहानै उनी त्यो जो बटुवा, त्यो भगुवा छोरो हो, त्यो बसेका कोठामा चिया लिएर गए। बाबु यहाँ हजुरलाई चिया छ, यी नुहाउने बाल्टी, यी अब के चाहिने हुन्, तेलहरू, साबुन तेल, कपडा धुने छन्, यी राम्रो कपडा यिनीहरू लाउनु होला, यी खाजा खानुस्, चिया पिउनुस् इत्यादि प्रकारले त्यहाँ व्यवस्था गरे। भोलि पर्सि
सधैँ त्यही अनुसार उसलाई बडा सम्मान मिलेको छ। त्यहाँ खाना पिउन ऊ त भाउले पठाएको सम्पत्तिबाट नै खाएको छ। अनि उसले आफै के विवेक गर्यो भने यस्ता पो त हुनपर्छ त। हेर न केही काममा राखेका छन्, खाना दिएका छन्, पिउन दिएका छन्। हो यस्तो मैले एकहोरो खाएर भातमा र भएर त म बस्नु भएन, यिनको केही नै सकेको त केही काम गर्न पर्छ भनिहाल्छ। त्यसपछि गाईको सेवा गर्छ, घाँस ल्याउँछ, गोबर फाल्दछ, गाई दुहुन्छ, बाग बगैँचाको रेखदेख गर्छ, दाउरा चिर्दछ, सब दिनभरि काम कसिएर गर्दछ। अनि मस्तरी आउँछ, सुत्छ। उसले त्यो के विवेक गर्छ भने मेरा बाआमा भन्दा यिनी धेरै राम्रा, उनले दिएको हो। ती प्रबन्धकले दिएको त होइन नि, उसका पिताजीले दिएर प्रबन्धकलाई दिएर छोडेको। त्यसबाट उनले आफ्नो परिवारलाई पनि भरण पोषण गरेर त्यसलाई पनि पुर्याएका छन्। पुरै परिवारको भरण पोषण भएको छ त्यसद्वारा। त्यति मात्र नभएर केही सञ्चय पनि गरेका छन्। तर त्यो मन्दमतीले जान्दैन। हो जस्तै अब त्यस्तैमा जानुपर्दछ। हो त्यस्तै नै जुन जुन देवी देवताका पछि चेतन लाग्दछ, ती चेतन तिनी देवताहरूका माध्यमबाट भगवान नारायणले ती चेतनको इच्छा पूर्ति गराइदिएर यहाँभन्दा टाढा त नजाओस्, कमसेकम त्यहाँ भए त मैले देख्दै गर्छु नि। यसको जो आस्था हो यति भए पनि रहोस्, कमसेकम कोही बेलामा ऊ निदाएको बेलामा आएर दर्शन गर्न त पाइन्छ, उसको सत्ता रक्षा होस् भनेर भगवान श्रीमन्नारायणले पनि लभते ततः कामान मयैव विहितान हितान। ततः तिनी देवताहरूद्वारा उसले जुन जुन देवताको उपासना गर्छ तिनी देवताबाट उसले फल प्राप्त गर्दछ। त्यो कसले दिएको फल त मयैव तान विहितान, मैले तिनीहरूलाई दिएको। ल है त्यो मेरो बाबुलाई तिमीहरूले इच्छा पूर्ति गरिदिनु। उसको बुद्धि त्यस्तै सानो बुद्धि छ। अनि ती देवताहरूले त्यसबाट अल्प र अस्थिर दिन्छन्। त्यस हुनाले अन्तवत्तु फलम तेषां तद्भवत्यल्पमेधसां। साक्षात स्वामी, साक्षात पिता, निरुपाधिक स्वामी भगवान श्रीमन्नारायणलाई छोडेर इतर देवताको उपासना गर्ने व्यक्तिलाई पनि फल दिनेवाला त भगवान नै हो। गीता प्रमाण छ। हो त्यस्तै चाहिँ जस्तै मठसत्र न्यायले त्यो भगुवा बालकलाई पिताजीले उसले नदेख्ने गरी थाहा नपाउने गरी उसलाई भोजनको व्यवस्था गराइदिनु भयो। त्यस्तै चाहिँ हजुरले पनि खुसुक्क पानी पार्ने होइन नि, गर्जना गरेर पानी पार्नुहोस्। भगवान नारायणले इतर देवताको उपासना गर्ने, कुनै देवताको उपासनै नगर्नेलाई पनि त भगवानले सत्ता रक्षा गरिबक्स्या हो नि त। अन्त प्रविष्ट शास्ता जनानाम सर्वात्मा, भित्र प्रवेश गरेर सबै चेतनको धारक पोषक भोग्य भएर रहिबक्स्या छ। कसले बुझ्ने त यो भगवानको महानता। यो जुन दिन यो ज्ञान हुन्छ भगवान सर्वेश्वर श्रीहपति श्रीमन्नारायणले नै सबै चेतनको सर्वदा रक्षा गरिबक्सिन्छ। जसको उपासना गरे पनि, कसैको उपासना नगरे पनि उहाँले नै रक्षा गरिबक्सिन्छ भगवान श्रीमन्नारायणले। अरूको उपासना गर्दा अल्प र अस्थिर नाशवान फल मिल्दछ, भगवानको उपासना गर्दा भगवान नै मिलिबक्सिन्छ, अनन्त फल, स्थिर फल मिल्दछ। त्यस हुनाले त भगवानले मठसत्र माने पिताजीले मठसत्र भोजन गराउने जस्तो गरेर लुकेर नदिनुहोस्। हजुरले ईश्वरले त्यसरी रक्षा गरिबक्सिन्छ। भगवानको शरणमा नपर्नेलाई पनि त्यसरी रक्षा गरिबक्सिन्छ। लुकेर आफ्नो मुख ढाकेर त्यस्तोरी होइन। हजुरले त आकाशमा, मध्य नील आकाशमा गएर अनि शब्दित्वा गडरङ गुडरुङ गर्जना गरेर अनि सबैलाई सुख हुने गरी हजुरले वर्षा गरिबक्सोस्। कसरी त रात्रौ मठ भजैतार इव मुख प्रदर्शनम अकृत्वा रक्षण ईश्वर इव न भवितव्यम। मुख लुकाएर रक्षा गर्ने भगवान नारायण जस्तो नहुनुहोस्। कसरी हुने, कस्तो गरे त सबै बानरहरू सीताको खोजीको लागि गए।
दक्षिणतिर आएका बाँदरहरू थाके, धेरै समय बितिसक्यो, थोरै समय रहेको छ। अब यति समयमा पनि हामीले सीताजीको पत्ता पाएनौँ भने सुग्रीवले हामीलाई तीक्ष्ण दण्ड दिनुहुन्छ, कठोर दण्ड दिनुहुन्छ। त्यहाँ गएर मर्नभन्दा यहीँ भोकै बसेर मर्छौँ भन्ने भावना गरेको बेलामा सम्पातिको वचन लेखे आश्वासन मिल्यो। अनि जाम्बवानले उपदेश गरेपछि हनुमानजी पर्वताकार भएर हनुमानजी गर्जना गरेर पारी गएपछि उनीहरू नाउँदासम्म भोकै बसेका थिए बानरहरू समुद्रका वल्ला तीरमा। जब उताबाट हनुमानजी पारीबाट आइबक्स्यो, हनुमानजीको आकृति, हनुमानजीको चेष्टाहरू सबै देखेर उनीहरूले पहिले अनुमान गरे सीताको सन्देश माने सीताको खोजी गरेर अनि प्रसन्न मुद्राले आउँदै हुनुहुन्छ भनेर उनीहरूले त्यही गर्जना गरे। बाँदरहरूले पनि उताबाट हनुमानजी त्यस्तै चाहिँ त अनशनेन दीक्षिता बानरा सर्वेपि हनुमतका आगमनेन सत्तां प्राप्य यथा सम्भ्रमम् अकुर्वन्। जस्तै खुब खुसी मान्नुभयो, अत्यन्त उछल कुद गर्नुभयो, गर्जना गर्नुभयो, त्यस्तै चाहिँ देश सर्वोपि त्वदीय ध्वनिं श्रुत्वा सन्तुष्टो यथा स्यात् तथा विद्यम्। सारा संसार हजुरको ध्वनि सुनेर प्रसन्न हुने गरी त्यस प्रकारले बिजुली चम्केर गर्जना गरेर धनु प्रकाश्य भनेको इन्द्रधनु देखाइदिएर महता सम्भ्रमेण आगत्य अत्यन्त तयारीका साथमा आएर हजुरले आफ्नो शरीरलाई, मेघको शरीरलाई देखाउनु पर्दछ। आरुह्य भनेको पुरा आकाश ढाक्ने गरी त्यस प्रकार स्वरूप धारण गरेर हजुरले वर्षा गर्ने संकल्प गरी बक्स्योस्। मानव आकाश रूपी नील चँदुवा भएको आकाश नील वितान विस्तरण बदिति आचार्यहरूले नित्य सूर्यले अनुसन्धान गरे चाहिँ मत्त गजबद उत्थित महामेघा यदि चोक्त प्रकार यस्तो भने अनुसार हजुर कल्पका आदिमा भगवानको श्री विग्रह नीलो हुन्छ, त्यस्तै हजुरको पनि त्यस्तो श्यामता भएर यो किन बताएको हो, यो बताएको अर्थात् धेरै समयसम्म आफूमा लीन गरेको जगतलाई उत्पन्न गर्नको लागि भगवानले संकल्प गरेपछि पहिले भन्दा केही विलक्षण रूपले यो जीव रूपी जो भगवानका हृदयमा रहेको जो जीव रूपी शस्य हो त्यसमा त्यस्तो वर्ण आउँछ। त्यही वैलक्षणलाई अनुसन्धान गरी बक्सिन्छ। त कालले उपलक्षित भएका सम्पूर्ण पदार्थहरूलाई पनि उत्पन्न गर्ने संकल्प गर्ने भक्षिने भएका भगवानको शरीर जस्तरी निलो हुन्छ त्यस्तै हजुरको पनि त्यस्तै निलो भएर अनि वृष्टि गर्न पर्दछ। त देहे श्यामतां प्राप्य भनेको श्री विग्रहमा भगवानको जस्तो श्यामल वर्ण होस्। मेघहरू पानी परिसकेपछि सेता हुन्छन्, पानी नपार्दासम्म टन्न पानी लिएर आएका मेघहरू नील वर्णका हुन्छन्, त्यस्तै नील वर्णको भएर अनि भगवानका बाहुमा भएको सुन्दर बाहुमा भएको सार्ग धनुष जस्तै त्यसको गर्जना हुन्छ, जो टंकार धनुषको टंकार हुन्छ, प्रत्यञ्चा तान्दाखेरि भयंकर गर्जना हुन्छ। भगवान श्रीमन नारायणको जो सार्ग धनुष हो जुन भगवानको विशाल बाहुमा छ। बाहुच्छायाम अवष्टभ्य यस्य लोको महामन महात्मन, जुन भगवान श्रीमन नारायणको बाहुको छायामा रहेर सबै आनन्दित छन्। त्यस्ता उभय विभूतिलाई रक्षा गर्ने दिव्य बाहुमा विराजमान सार्ग धनुष जस्तै अर्थात् कस्तो महाभुज भनेको अत्यन्त बलवान बाहु अरे के। मानव अनुसन्धान गरी बक्स्यो गोपाङ्गनाहरूले कुबलया पीडलाई संहार गर्ने, चाँडो मुष्टिक सल तोसल आदिहरूलाई संहार गर्ने भगवानका चाँडोहरूलाई सललाई मुष्टिकलाई त बलरामजीले संहार गरी बक्स्यो। त त्यो अनुसन्धान गर्दाखेरि केही आयास केही परिश्रम भए जस्तो देखिने भएको भगवानको बाहु त यदि महासुन्दर भुज नभए पनि
भगवान यस्ता भोग्य भइबक्सिन्छ, आफ्ना भइबक्सिन्छ कि त्यो हाम्रो सौभाग्य हो। भगवानका विशाल बाहु छन्, विशाल बाहु नभए पनि भगवान हाम्रा भोग्य भइबक्सिन्छ। कस्ता भगवानको सुन्दर बाहु भने मानव जस्तै छोराछोरीलाई कोक्रामा राखेर झुलौनामा राखेर माथिबाट च्यादर आदिले अथवा तृण आदिले ढाक दिएर अनि तिनलाई अथवा पिठ्यूमा बोकेर हातमा हतियार लिएर रक्षा गर्न हिँडे झैँ भगवानमा पनि त्यस्तै छ। आफ्नो नाभिबाट कमल प्रकट गरेर त्यो कमल नाभि कमलमा ब्रह्माजीलाई प्रकट गरेर अनि त्यो सृष्टि गरेको ती बालकहरूलाई अनि त्यो ब्रह्माण्ड रूपी नाभिलाई के अरे नाभि कमललाई अनि नाभि कमल रूपी ब्रह्माण्डमा रहेका अनन्त जीवात्मा रूपी आफ्ना साना साना छोराछोरीलाई कसैले के अनर्थ नगरोस् भनेर मानव हातमा दिव्य आयुध धारण गरिबक्सेका त्यस्ता भगवान श्रीमन्नारायण जस्तै हजुरले पनि त्यस्ता भगवानका हातमा भएका दिव्य आयुध देदीप्यमान दिव्य आयुध जस्तै भएर पद्मनाभका हातमा भएको चक्र जस्तै बिजुली चम्केर सृष्टि प्रथम कर्ताराम सृष्टिका पहिला कर्ता ब्रह्माजीलाई नाभि कमलबाट सृष्टि गरेर अनि उनको रक्षा गर्नको लागि भगवानको हातमा भएको जो सुदर्शन चक्र भइबक्सिन्छ। यो भनेको के हो त? यो भनाइको अभिप्राय तिम्रो पुत्र जन्मियो भन्दा जसरी आनन्द खुसियाली हुन्छ नि त्यस्तै चाहिँ त्यहाँ पनि नाभि कमलबाट ब्रह्माजी प्रकट भएपछि बडा आनन्द भयो। त्यो आनन्द प्रकट गर्ने सुदर्शन भगवानमा दिव्य माने दीप्ति प्रकाश देखियो। मानव त्यो सुदर्शन भगवानमा भएको जो प्रकाश हो सुदर्शन भगवानले पुत्र उत्सवको एउटा अनुभव प्रकट गरेको जस्तै भगवानमा आनन्द प्रकट भयो भनेर भनिबक्सिन्छ। त्यसो हुनाले तत्तत् दासभूता तत्प्रीते परिवाहं कृत्वा धृतोद्धूलनं कृत्वा यथा सञ्चरन्ति तथा प्रथमज ब्रह्मोत्पत्त्यनन्तरं सर्वेश्वरस्य उत्पन्न हर्षस्य परिवाहं कृत्वा हरे। सुदर्शन भगवानले जस्तै कसैलाई बडा आनन्द आयो भने त्यो आनन्द कसरी प्रवाह बाहिर कसरी निकाल्ने त? एउटा उत्सव मनाइन्छ। जस्तै त्यहाँ पनि पहिला पुत्र भगवान नारायणका आदि कवि ब्रह्माजी पुत्र रूपमा प्रकट भएपछि त्यो पुत्रोत्सवको जो नअटेको आनन्द हो त्यो आनन्दलाई मार्ग दिने, त्यो आनन्दको प्रवाहलाई प्रवाह गर्ने, बगाउने, त्यो बगाउने रूपमा मानव सुदर्शन भगवान चम्केर आनन्दलाई सबैतिर प्रवाहित गर्न चम्की बक्सियो। त्यसो हुनाले त्यस्ता सुदर्शन भगवानको बाहुमा भएको सुदर्शन चक्र जस्तै प्रकाश प्राप्त गरेर अनि भगवानको जो देब्रे हातमा भएको पाञ्चजन्य शङ्ख जस्तै स्थिर रूपले गर्जना गरेर अनि स्थिर रूपले भनेको एकछिन गर्जना गर्यो बन्द होइन, घडदङ गुडुङ आनन्द आउने गरी गर्जना गरिदिने। त्यसपछि अविलम्बम व्रतानुष्ठान प्रारम्भ गरेर भोकै रहेर दुब्लाएको हाम्रो शरीर छ यस्तो शरीर हजुरले देखेपछि यो वियोगको तापले दुब्लाएको शरीरलाई त्यो ताप दूर हुने गरी हजुरले वर्षा गर्न पर्दछ। कस्तो त? आर्ते पूर्वमेव अगत्य रक्षकस्य श्रवद भवितव्यम। आर्त व्यक्तिलाई दुःख हुनुभन्दा पहिले नै आएर भगवानले रक्षा गर्ने स्वभाव भए चाहिँ हजुरले पनि त्यस प्रकारको हुनुपर्दछ। हजुर देवमातृका न भवितव्यम न भवति भगवत समाश्रयण भनेको भगवानको समाश्रयण देवतान्तर जस्तो हुँदैन, अल्प अस्थिर फल दिने वाला। अर्थात भगवानको शरणागति आफ्ना मातापिताको काखमा गए जस्तै हुन्छ। निरन्तर त्यो शरणागति क्षणिक हुँदैन, सनातन हुन्छ, निरन्तर हुन्छ। त्यस हुनाले हजुरले सारङ्ग विशिष्ट सरवृष्टिवत वर्षा कसरी गरी बक्स्यो? भगवानका हातबाट सारङ्ग धनुषबाट
भगवानले सार्ग धनुष छोइदिए भयो, त्यहाँ बाण सन्धान गरिदिए भयो आफै। बस बाण यसो छोइदिएपछि सरासर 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 सार्ग चिन्मय सबै भगवानका आयुधहरू हुन्। उनीहरूले लक्ष्यलाई समाप्त पार्दै गइबक्सिन्छ, लक्ष्य भेदन गर्दै गइबक्सिन्छ। हो त्यस्तै झैँ हजुरले पनि त्यस प्रकारले पानी वर्षाइबक्सियोस्। सार्ग विशिष्टवत राजाको आज्ञाले केही काम गर्न धावा बोले, राजाका नोकरहरू भने धावा बोलिसकेपछि भयो भयो छोडिदियो भने पनि तिनीहरूको यति उत्साह हुन्छ कि रोक्न गाह्रो हुन्छ। त्यस्तै प्रकारले हजुर पनि भगवानका हातबाट छुटेका सार्ग धनुष अब भयो, लक्ष्य भेदन भइहाल्यो, रोके पनि भयो भन्दा पनि त्यो एकछिन एकदम उतावला भएर आनन्द विभोर भएर सार्ग धनुषबाट बाणको प्रहार भइराखे जस्तै हजुरले पनि सबैलाई आनन्द हुने गरी सर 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 वृष्टि गरिबक्सियोस्। सरवर्षम बवर्षः जस्तै 14,000 खरदूषणका सेनाहरूलाई भगवानले सार्ग धनुषद्वारा सम्मोहनास्त्रद्वारा सबैलाई सर्लक्क सुताए। यस्तो प्रकारले सरवर्षम बवर्ष, त्यस प्रकारले सबैको सुखको लागि हजुरले वृष्टि गरिबक्सियोस्। त्यहाँ दुःख दिइबक्सेन, सबैलाई सम्मोहनास्त्रद्वारा मिठो निद्रामा पुर्याइदिइबक्स्यो। यस्तो अर्थात् यस्तो पनि भयो कि सम्मोहनास्त्रद्वारा सबैले राम देखे अनि एक आपसमा भगवानको सम्मोहनास्त्रले मोहित भएका आफू आफू नै लडेर पल्टे। तर हजुरले भने सबैलाई सुख दिने गरी वृष्टि गरिबक्सियोस्। त दृष्टान्त सरवर्षे राक्षस जाति सर्वापि नाशमाप, त्यहाँ सबै राक्षसहरू नाश भए। हजुर त्यस्तो हुनु भएन, अनुकूल प्रतिकूल सबैलाई आनन्द दिने गरी हजुरले वर्षा गरिबक्सियोस्। प्रभु समीचीनम् इदमास ईश्वराज्ञा हम पूर्वमेव अधिकृत कार्य किल। मेघले भन्नुहुन्छ ठिक छ हजुरले भनेअनुसार भगवानको आज्ञाले पहिले नै यस कार्यमा अत्यन्त तालिम प्राप्त गरेको छु, यो कार्यको लागि म सक्षम छु, केही यो गरेर म पनि आफू धन्य हुन्छु भनेर आएको छु। एतद् विषय किञ्चित कार्यकर्ता कथम भवेमिति चेत, त्यसो भने म यसमा कसरी म कृतकृत्य हुँ भन्दा अस्माभिः अपि मार्गशीर्ष अवगाहनाय, हामी पनि यथा समयमा गएर मार्गशीर्ष अवगाहन गर्नेछौँ। त्यसो हुनाले हजुरले वर्षा गरिबक्सोस्। तत्पूर्वमेव ग्रामीण सर्वैरपि निश्चितम्, पहिले नै सबैले निश्चय गरेको। यीमा के अधिक छ त भन्दा सन्तोष्य वयमपि अनुष्ठित व्रता भूत्वा, हामी पनि व्रत पूर्ण गरेका हुने, अनि त्यो व्रतको जो फल हो, व्रताङ्ग फल अरू ब्रजवासीका दृष्टिकोणमा सहकाल हो, राम्रोसँग पानी पर्नु हो त्यो मिलोस् उनीहरूलाई अरूका दृष्टिले। अनि हाम्रो जो मुख्य फल हो त्यो फल हो भगवानको संश्लेष। त्यस हुनाले त उनीहरूले वर्षा प्राप्त गरेर सन्तोष गरून्, हामीले भगवान श्रीकृष्णको संश्लेषले आनन्द मानेर पुनः हामी तीर्थावगाहन, ल हामीलाई फल मिल्यो, अवृत स्नान रूपले हामीहरूले तीर्थावगाहन गर्नेछौँ। यज्ञान्त स्नान, तीर्थावगाहन भगवानको संश्लेष मिलेर अनि अवृत स्नान रूपमा हामीले स्नान गर्न सकौँ। त्यस प्रकारले हजुरले सबैलाई आनन्द दिने गरी पानी पारिबक्सोस्। अनि सन्तुष्टि भनेको ग्रामीणानां मार्गशीर्ष अवगाहनम, गाउँलेहरूलाई मार्गशीर्षको अवगाहन भनिन्छ। तर यतातिर उपरि प्रीतिपूर्वक अवगाहन कर्तव्यमिति निर्बन्ध नास्ति। हजुरका अत्यन्त प्रिय भगवान जो कृष्ण हुनुहुन्छ, उहाँ र हामी पनि जसरी यो अवगाहन गर्नेछौँ त्यस प्रकारले हजुरले स्नान गरिबक्सियोस्। प्रहर्षयिष्यामि सनाथ जीवित भनेर भनिबक्सिन्छ। कसै हामी भगवानलाई नित्य दर्शन पाएर आनन्दित हुनेछौँ। त्यस हुनाले शेषीको आनन्द नै शेषको पुरुषार्थ भएको हुनाले भगवानलाई
हामीलाई प्राप्त गरेर भगवानलाई जसरी आनन्द होस् त्यस प्रकारले अवृत स्नानाङ्ग रूपमा पनि हामी भगवत प्राप्ति गरेर भगवान सहित गएर अवगाहन गर्ने गरी हजुरले वर्षा गरिदिई बक्सियोस् हे मेघ देवता। यस प्रकारले प्रार्थना गरी बक्सिन्छ। यहाँ अब समय त धेरै अगाडि गइसके जस्तो छ हैन, 7:15 भयो, 1 घण्टा गइहाल्यो। यहाँ मेघ शब्दका धेरै अर्थहरू छन्। मेघ भनेको भगवान आचार्य, मेघमा र आचार्यमा पनि कतिपय गुणहरू सादृश्य भएर आचार्यलाई मेघ भनिन्छ। त्यस हुनाले मेघले के गर्दछन्, समुद्रबाट जल लिएर आउँछन्। त्यस्तै आचार्यहरूले पनि शास्त्र रूपी समुद्रबाट, समुद्रको जल कस्तो हुन्छ, समुद्रको जल नुनिलो हुन्छ, तर त्यही समुद्रको जल मेघले लिएर आएर वर्षा गर्दा त्यो मिठो हुन्छ। शास्त्रको अर्थ हामीले बुझ्न सक्दैनौँ। त्यस हुनाले परोक्ष प्रिय शास्त्र हुन्छन्। शास्त्र अत्यन्त, शास्त्रको अभिप्राय हामीले बुझ्न सक्दैनौँ, तर त्यही शास्त्रको सार अर्थ ल्याएर लोकाचार्य स्वामीजीले उपदेश गरी बक्सियो। श्रीमद् वचन भूषण जस्तो भयो। त्यस्तै प्रकारले अष्टादश रहस्यहरू भए। त्यस हुनाले मेघ भनेको यहाँ आचार्य हो। त मेघले पानी पारेर मधुर पानी ल्याएर पार्दछन्। त्यसले सबैलाई लाभ हुन्छ कि कसो हुन्छ भन्दा विश्वास गर्नेवालालाई लाभ हुन्छ। आचार्य रूपी मेघले ज्ञान उपदेश दिएपछि त्यसमा जो अनसुयी छन् उनीहरू लाभान्वित हुन्छन्। जो असूयाले युक्त छन् तिनीहरूलाई उल्टै अहित पनि गर्दछ। विश्वास गरेन भने अज्ञश्च अश्रद्धानश्च संशयात्मा विनश्यति। पानीले कसैलाई नोक्सान गर्छ, मेघले वर्षा गरेर कसैलाई नोक्सान गर्छ भन्दा अरूलाई हित गर्छ। तर कोही यस्ता हुन्छन् कि त्वयि वर्षति पर्जन्य सर्वे पल्लविता द्रुमः अस्माकं त्वर्क वृक्षाणां पूर्वपत्रेषु संशयः भनिन्छ। अर्थात जब पानी परेपछि अरू सबै वृक्षहरू हरिया भरिया हुन्छन्, नयाँ नयाँ अंकुरित हुन्छन्। तर एउटा आँकको वृक्ष हुन्छ अरे, पानी परेपछि आँक ओइलाउँछ अरे। अस्माकं तु अर्क वृक्षाणां, हामी आँकका वृक्षहरूलाई त पूर्वपत्रेषु संशय, पलाउनु त हरायो, पहिलेका पात पनि ओइलाएर झर्दछन्। पहिलेका पात पनि बाँच्नलाई सन्देह हुन्छ भनेको चाहिँ त्यस्तै मेघ भनेको आचार्यले दिएका उपदेशले, त्यो आचार्यको उपदेश कस्तो हुन्छ, कहीँ कहीँ श्रीवचन भूषण जस्तै हुन्छ, कहीँ विश्वास नगरेर उल्टै उसको विनाश हुन्छ। कसरी सन्तप्तायसि संस्थितस्य पयसो नामापि न ज्ञायते मुक्ताकारतया तदेव नलिनी पत्रस्थितं राजते स्वात्यां सागर सुक्ति कुक्षि पतितं तज्जायते मौक्तिकं प्रायेण धम मध्यमोत्तम गुणः संवासतो जायते। पानी त्यही हो। त्यही पानी तातेको कराईमा राख्यो भने झर्र गर्छ, नामै रहँदैन त्यहाँ। तातेको कराईमा राख्यो पानी, झर्र गर्यो, सकियो, पानी नै देखिएन। त्यस्तै नापात्रे शास्त्र मुत्सृजेत, कुपात्रमा शास्त्र नदिनु, त्यसको दुरुपयोग हुन्छ। अश्रद्धा गर्छ उसको विनाश हुन्छ, उसलाई विनाश गर्ने आफू हेतु बनिन्छ। त्यस हुनाले सुन्नेले यदि सुन्दैन भन्नेले मात्र गर्नु के, नङ्गाका देशमा धोबी गई पाउँछ कामके। त्यस हुनाले अब यहाँ यो बताइ बक्सिन्छ कि मेघ भनेको आचार्यले, समुद्र भनेको भगवान श्रीमन्नारायण, समुद्रमा भएको अथाह जल भनेको श्रीमन्नारायण रूपी
समुद्रमा अनन्त कल्याण गुणगणहरू छन्, दोष छँदै छैनन्, अनन्त कल्याण गुणगणहरू छन्। ती अनन्त कल्याण गुणगणहरूलाई ल्याएर अनि मेघले के गरी बक्सिन्छ त? वर्षा गरी बक्सिन्छ। त यहाँ मेघ को भई बक्सिन्छ? सबैभन्दा महान मेघ भगवान षठरिपु जलदह श्री विश्वक्सेन स्वामी जी का अवतार भइबक्सेका छठारी प्रमुखैर द्विजै भनेर बताएको छ भार्गव पुराण आदिमा। त उहाँहरूले श्रीमन्नारायण रूपी समुद्रबाट भगवानका अनन्त कल्याण गुणहरू रूपी पानीलाई ल्याएर अनि ती षठकोप सूर्य रूपी मेघले नाथमुनि रूपी पर्वत शिखरमा वर्षा गरी बक्सिन्छ। पर्वत नाथमुनि रूपी पर्वत शिखरमा गरिएको वर्षा त्यहाँबाट पुण्डरीकाक्ष राम मिश्र आदि गरेका झरनाहरूबाट बग्दै बग्दै निर्मल त्यो झरना आएर एउटा विशाल तलाउमा भरिनुहुन्छ। त्यो दिव्य कल्याण गुणलाई भरिदिनुहुन्छ। अनि त्यो विशाल तलाउ हो श्री यामुनाचार्य रूपी विशाल तलाउ। यामुनाचार्य रूपी विशाल तलाउमा सङ्लिएको त्यो जललाई फेरि त्यसलाई परिवाह गरेर त्यसलाई शाखा रूपबाट त्यहाँबाट एउटा निकास त्यो दिव्य ज्ञानलाई यत्पदाम भोरुहध्यान विध्वस्ता शेष कलमश वस्तुता मुपयातो हम यामुनेयम नमामि तम भन्नेवाला भगवान आदिशेषावतार रामानुज स्वामीजीले जसले पुण्याम भोज विकासाय पापध्वान्त क्षयाय च श्रीमान आविर बोध भूमौ रामानुज दिवाकर वेद पुरुषलाई फक्राउनको लागि पुण्य रूपी कमल फक्रिनको लागि पाप रूपी अन्धकारलाई नाश गर्नको लागि श्री रामानुज रूपी दिवाकर प्रकट भइबक्स्यो भने चाहिँ त्यस्ता रामानुज रूपी एउटा महान नहर रूपमा त्यो यामुनाचार्य रूपी विशाल मान सरोवरबाट त्यहाँबाट यमुना के अरे रामानुज रूपी ठुलो नहर निकालिन्छ। त्यो रामानुज रूपी नहरबाट फेरि ससाना उपनहरहरू 74 पीठ रूपी उपनहरबाट त्यो दिव्य ज्ञान सबै प्राणीमा सिंचन गरेर अनि ती प्राणी रूपी खेतमा सिंचन गरेर त्यहाँ रहेको जीवात्मा रूपी धानमा धर्म अर्थ काम त्रिवर्ग पूर्ण गर्दै यथार्थमा जो परम पुरुषार्थ मोक्ष फल पनि फलेर भगवत अनुभव रूपी फलेर भगवानलाई प्राप्त गराउनुहुन्छ। त्यस्ता आचार्यको यहाँ प्रार्थना हो। हे मेघ देवता भनेको हे आचार्य हजुरले यस्तरी वर्षा गरी बक्सियोस् कि सबैलाई कल्याण हुने गरी सत्पात्रमा दिएको हजुरले दिएको ज्ञानले श्रीवचन भूषण जस्ता दिव्य ग्रन्थहरू प्रकट हुन्छन्। तर कुपात्रमा भयो भने त्यस्तै हुन्छ। तातेको कराईमा रहेको पानीको नाम निशान सकिन्छ। त्यही पानी यदि कमलका पातमा पर्यो भने मोती जस्तो टलटल टल्कने हुन्छ। मुक्ताकारतया तदेव नलिनी पत्र स्थितम राजते। तर त्यही पानी स्वाति नक्षत्रमा सिपीभित्र परेको मोती हुन्छ भन्छन्। यो अब केही सत्य तथ्य होला। स्वात्याम सागर सुक्ति कुक्षी पतितम त जायते मौक्तिकम। त्यही पानी त हो नि। पात्र अनुसार स्थान भेदले कहीं नामै सकियो, कहीं मोती जस्तो देखियो अनि कहीं मोती नै भयो, मोती नै भयो हो। त्यस्तै चाहिँ त्यस प्रकारले हजुरले उपदेश दिइबक्सियोस् भनेर यहाँ प्रार्थना गरिबक्सिन्छ। अब के भन्ने त, जति भने नि स्वापदेश धेरै सुन्न पर्ने हुन्छ। अब आज समय धेरै नै गइसक्यो। आज यहीँ राख्यौँ। हरि ओम शान्ति शान्ति शान्ति। भागवतको थोरै भन्नु सेयर गर्नु।